सबैलाई जय मसीह। म आज तपाईँको बिचमा परमेश्वरको वचनबाट के कुरोलाई बोल्न चाहन्छु भन्दा व्यवस्था र अनुग्रहको विषयमा मानिसहरू आज धेरै कन्फ्युजनमा छ कि हामी व्यवस्थालाई पनि लिने या हामी अनुग्रहलाई पनि लिने, हामी कुन कुरोलाई लिने भनेर मान्छेहरू कन्फ्युजनमा बसिरहेको कुरोहरू देख्छौँ। तर म तपाईँलाई भन्छु, परमेश्वरले हामीलाई जुन थोक दिनुहुन्छ त्यो चाहिँ परमेश्वरबाट आएको थोकले चाहिँ कहिले पनि विनाशमा पुर्याउँदैन, र परमेश्वरले दिनुभएको थोक चाहिँ जहिले पनि बेस्ट भएर आउँछ। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, परमेश्वरले हामीलाई यो थोक दिनुभयो जुन थोक चाहिँ आज व्यवस्था दिँदाखेरि मानिसहरू मरेको कुरोहरू पाउँछौँ, तर परमेश्वरले दिनुभएको बेस्ट थोक जुन चाहिँ अनुग्रह थियो, त्यो अनुग्रहले चाहिँ मानिसहरूलाई आज आशिषित जिन्दगी दिएको कुरो हामी पाउँछौँ। अनि त्यही भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, आजको वचनबाट के भन्न चाहन्छु भन्दाखेरि, एकजना व्यक्ति यीशुलाई पाएको 5 वर्ष हुन्छ, अनि 5 वर्ष हुँदाखेरि त्यो व्यक्तिलाई यीशु पाएको 5 वर्ष हुन्छ, अनि कसैले आएर सोध्छ तपाईँलाई यीशु तपाईँले यीशु पाएको 5 वर्ष भयो तपाईँलाई के फाइदा भयो भन्छ। अनि त्यो व्यक्तिले भन्छ, मैले यीशु पाएको 5 वर्ष भयो तर सबै कुरो घटेर गयो भन्छ। अरे यीशु पाउँदा त घटेर जानु होइन, बढेर आउनुपर्ने भन्ने जिज्ञासा आउँछ। अनि उहाँलाई सोध्छ के यीशु पाउँदा त तपाईँलाई फाइदाको कुरो होइन र यीशु पाउँदा त तपाईँको जिन्दगी घटेर गयो भन्छ, तर कसरी चाहिँ त्यो कुरो तपाईँको जिन्दगी कुरो घटेर गयो तर यीशु आउँदा त तपाईँलाई तपाईँको जिन्दगी राम्रो हुनुपर्ने होइन र भन्छ। त्यो व्यक्तिले भन्छ, मैले यीशु पाएँ तर सबै कुरो घटेर गयो भनेर भन्नुको कारण चाहिँ उहाँले के भन्नु खोज्नु भएको रहेछ भन्दाखेरि, उहाँले भन्नु खोजेको के रहेछ भन्दाखेरि, मेरो जीवनको श्राप, मेरो जीवनको बिरामी, मेरो जीवनको रोग, मेरो जीवनको गरिबी, मेरो जीवनको नराम्रो थोकहरू चाहिँ सबै घटेर गयो, तर जुन कुरो मैले पाउनै सक्दिनँ थियो, जुन कुरो मेरो कोसिसले, मेरो कर्मले र मेरो धर्मले पाउन नसक्ने थियो, त्यो कुरो चाहिँ मैले उहाँको अनुग्रह सित्तैमा मैले पाएको छु भन्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, उहाँको अनुग्रह चाहिँ यस्तो अनुग्रह प्रिय, हामीले कर्म गरेर पाएको होइन, हामीले गरेर पाएको होइन, हामीले देखाएर पाएको होइन, र हाम्रो कोसिसले पनि पाएको होइन, तर उहाँको अनुग्रह चाहिँ प्रिय हामीलाई, हामी पापी छँदै नै उहाँले हाम्रो निम्ति एउटा दिनुभएको जुन ख्रिस्ट दिनुभयो, अनि उहाँबाट चाहिँ हामीले त्यो अनुग्रह सित्तैमा पायौँ। अनि त्यो अनुग्रहले चाहिँ प्रिय तपाईँ र मलाई जिन्दगीमा एउटा राम्रो जिन्दगी जिउनुको लागि त्यो अनुग्रह दिएको छ। जसरी प्रिय म तपाईँलाई भन्न चाहन्छु, व्यवस्थामा चाहिँ प्रिय तपाईँहरूले त्यो वचनलाई र त्यो पदलाई तपाईँले पढेर हिँड्नुपर्ने, दिमागमा लाउनुपर्ने त्यस्तो थियो। तर अनुग्रहको सेवाकाई चाहिँ कस्तो सेवाकाई भयो भन्दाखेरि, अनुग्रहको सेवाकाई चाहिँ प्रिय महिमित भएर गयो। अनि अनुग्रह जसरी यहाँनिर के भन्छ भन्दाखेरि, तपाईँले कोरिन्थीको पुस्तकमा के पाउनुहुन्छ भन्दाखेरि, तपाईँले त्यहाँनिर पहिलो दोस्रो कोरिन्थी त्यहाँनिर तपाईँले दोस्रो कोरिन्थी तपाईँले 3 त्यहाँनिर तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ भन्दा, जसरी व्यवस्थाको मोसाको व्यवस्था, मोसाले पाएको जुन त्यो मुहारमा त्यो महिमित थियो, त्यो महिमित चाहिँ केही समयको लागि भयो, तर यहाँनिर ख्रिस्ट यीशुले भन्नुहुन्छ त्यहाँनिर त्यो वचनले के भन्छ भन्दा, तर जुन पवित्र आत्माको सङ्गति चाहिँ झन् महिमित बनेर आयो भन्छ, जुन यीशुको सेवाकाई चाहिँ झन् महिमित बनेर आयो भन्छ। यसको मतलब प्रिय म तपाईँलाई के भन्न चाहन्छु भन्दा, मोसाको महिमित चाहिँ केही दिनको लागि र केही क्षणको लागि रह्यो तर यीशुको अनुग्रहमा आएको जुन सङ्गति छ, यीशुबाट आएको जुन त्यो राज्य छ, त्यो चाहिँ महिमितदेखि अर्को महिमितसम्म पुगेर गयो भन्छ। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दा, यो समय चाहिँ प्रिय तपाईँहरूलाई मैले जान्नुपर्ने कुरो चाहिँ के छ भन्दा, यहाँ प्रेरित 15 हामी जस हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि, हामी धेरै जसो यो अहिलेको समय मात्रै ग्रेस र लमा हामी किन डिबेट पर्ने, ग्रेस र लमा मात्रै, यो व्यवस्था र अनुग्रहमा मात्रै हामीले यो कुरो कसरी मण्डलीमा आयो, अहिले कतिले भन्छ झुटो शिक्षा भन्छ। प्रिय सुन्नुहोस्, यहाँ त प्रिय तपाईँले अझै यहाँ पाउनुभयो भने त, प्रेरितहरूको समयदेखि नै यो कुरो भएको थियो, व्यवस्था र अनुग्रहको एउटा डिबेट परेको थियो यहाँनिर, बात यसलाई के भन्छ एउटा डिबेट यिनीहरूको परेको थियो। अहिले हामी नेपाली समाजले मात्रै, अहिले नेपाली एउटा क्रिस्टियनिटीमा मात्रै यो कुरोमा हामी डिबेट परेको देख्छौँ, यो कुरो यस्तो एउटा यो कुरो हल्ला चलेको सुन्छौँ, एउटा के यो झुटो शिक्षा हो कि यो कस्तो शिक्षा भनेर हामी यो कुरोलाई हामी अहिले नेपाली हामी क्रिस्टियनिटीमा हामी देख्छौँ। तर हामी प्रेरित 15 हेऱ्यौँ भने त यहाँनिर के पाउँछौँ भन्दा, प्रेरित 15 5 हेऱ्यौँ भने के पाउँछौँ भने, तपाईँले प्रेरित 15 1 पढ्न सक्नुहुन्छ टाइम हुनेले, तपाईँले घरमा बाइबल छ भने, तर म तपाईँलाई प्रेरित 15:5 पढ्छु। यहाँ के भन्छ भने, तब फारसीका दल
कतिपय विश्वास गर्नेहरूले उभिएर अन्य जातिको खतना हुनु र तिनीहरूलाई मोसाको व्यवस्था पालना गर्ने आज्ञा दिनु आवश्यक छ। यस विषयमा सोच विचार गर्नलाई प्रेरित र एल्डरहरू भेला भए। निकै बहस चलेपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, भाइ हो, तपाईँहरूलाई थाहै छ सुरको दिनमा कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूलाई सुसमाचारको वचन सुनौँ र विश्वास गरौँ भन्ने तिनीहरूको हातबाट मलाई चुन्नुभयो। अब यहाँ सुन्नुहोस्, आठले भन्छ, हृदयको कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीहरूलाई जस्तै पवित्र आत्मा दिनुभएर तिनीहरूलाई ग्रहण गर्नु भएको कुरो देखाउनुभयो। यहाँनिर म तपाईँलाई अर्को कुरो के भन्न चाहन्छु भन्दा, अनि यहाँनिर दसले भन्छ, यसकारण चेलाहरूका काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो जुवा न त हाम्रो पुर्खाले न त हामीले बोक्न सक्यौँ। अब सुन्नुहोस् प्रिय, यहाँनिर के भन्छ भन्दाखेरि, यो वचनले के भन्छ भन्दाखेरि, प्रेरित 15:10 के भन्छ भन्दाखेरि, जुन जुवा चाहिँ आज व्यवस्थाको जुवा थियो, अनि त्यो जुवा चाहिँ प्रिय आज पत्रुस खडा भएर के भन्यो भन्दाखेरि, यो समयमा चाहिँ पाउल पत्रुसहरू र प्रेरितहरू र नयाँ फारसीका जसले चाहिँ विश्वासीहरू थियो, तर फारसीहरू थियो, नयाँ विश्वासीहरू थियो, अनि त्यो समयमा चाहिँ पाउल उठेर के बोल्छ भन्दाखेरि, यहाँनिर के भन्छ भन्दाखेरि, न त त्यो जुवा हामीले बोक्न सक्यौँ, न त त्यो जुवा न त हाम्रो पुर्खाले नै बोक्न सक्यो भन्छ। अब सुन्नुहोस् त, त्यसो भए यहाँनिर प्रेरित पत्रुसले के भन्न खोजेको भन्दाखेरि, त्यो जुवा चाहिँ के हो, व्यवस्थाको जुवा थियो, अनि त्यो जुवा चाहिँ हाम्रो पुर्खाले जो मोसाको व्यवस्था मान्नेहरू थियो, अनि त्यो इजरायलीहरू थियो, न त तिनीहरूले नै बोक्न सक्यो, न त हामीले नै बोक्न सक्यौँ। अब सुन्नुहोस् त प्रिया, यो समयमा पनि प्रिया पुरा डिबेट चलेको थियो रहेछ, त्यो व्यवस्था र अनुग्रहको विषयमा यहाँ पनि डिबेट चलेको थियो रहेछ। अनि त्यहाँनिर पत्रुसले भन्छ, यो जुवा न त हामीले नै बोक्न सकेको छौँ, न त हाम्रो पुर्खाले नै बोक्न सक्यौँ। अब यो जुवा चाहिँ किन हामी अन्य जातिको बिचमा लगाइदिने, अन्य जसले चाहिँ अब नयाँ विश्वासहरू छ, अन्य जातिबाट आउने विश्वासहरू छ, तिनीहरूलाई लगाइदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ भन्छ। अनि प्रिया सुन्नुहोस् प्रिया, धेरैचोटि हामी मण्डलीमा मोसाको व्यवस्था पनि चाहिन्छ, त्यो पनि परमेश्वरकोबाट आएको, सुन्नुहोस् त्यो परमेश्वरबाट आयो मोसाको व्यवस्था, तर मानिसको पापलाई, मानिसले पाप थाहा पाऊँ भन्ने तरिकाले आयो, तर अब त हाम्रो निम्ति व्यवस्थाले जसरी पापलाई चिनाइदियो, अब ख्रिस्ट येशूले तपाईँ र मलाई परमेश्वरको राज्यको बारेमा चिनाइदिएको छ। ख्रिस्ट येशूले मात्र हामीलाई अब धर्मिकताको बारेमा चिनाइदिएको छ, हामी धर्मी हुन सक्छौँ ख्रिस्ट येशूद्वारा भन्ने कुरोलाई देखाइदिएको छ। जसरी मोसाको व्यवस्थाले प्रिय व्यवस्थाले पापलाई देखाइदिएको छ भने, अब येशूले चाहिँ प्रिया धार्मिकतालाई देखाइदिन्छ, येशूले चाहिँ प्रिया परमेश्वरको राज्यलाई देखाइदिन्छ, येशूले चाहिँ प्रिया हाम्रो जिन्दगी अनन्त जिन्दगी हो भन्ने कुरोलाई देखाइदिन्छ। यसको बदला प्रिया म तपाईँलाई भन्न चाहन्छु, तपाईँ व्यवस्थालाई हेर्नुहुन्छ भने प्रिया तपाईँले फेरि पनि पापलाई देख्नुहुन्छ, तर तपाईँले अनुग्रहलाई हेर्नुभयो भने प्रिया तपाईँले त्यहाँ जीवन पाउनुहुन्छ, त्यो जीवन चाहिँ प्रिया प्रशस्तको जिन्दगी छ, प्रशस्तको जीवन छ। अनि यहाँनिर के भन्छ भने, 11 के भन्छ भने, तर हामी विश्वास गर्दछौँ, पत्रुसले भन्दैछ कि प्रभु येशु ख्रीष्टको अनुग्रहबाट हामीले उद्धार पाएको छौँ, जसरी तिनीहरूले पनि पाएका छन्। अनि मैले तपाईँलाई भन्न चाहेको के हो भन्दाखेरि प्रिय, यहाँनिर के छ भन्दाखेरि, यो कुरो चाहिँ अब व्यवस्थाको कुरोबाट हामी धर्मी भएको कुरो पाउलले यसरी पत्रुसले भन्दैन, इभन पाउल पनि व्यवस्थाको एउटा पुजारी थियो, पाउल पनि एउटा व्यवस्थाको एउटा व्यवस्थालाई पालन गर्ने व्यक्ति थियो त्यो पहिलाको समयमा, तर उसले पनि यो समय चाहिँ प्रिय व्यवस्था होइन, हामीलाई येशूको अनुग्रह चाहिन्छ भनेर ऊ पनि उठेको छ। त्यो भएको कारणले गर्दाखेरि पत्रुसले पनि के भन्छ भन्दाखेरि, अब हामी विश्वास गर्दछौँ कि प्रभु येशू ख्रीष्टको अनुग्रहबाट हामीले उद्धार पाएको छौँ, जसरी तिनीहरूले पनि पाएका छन् भन्छ। हेर्नुहोस् त प्रिया, यो व्यवस्था प्रिया इभन पाउलले पनि पुरा गर्न सकेन, पत्रुसले पनि पुरा गर्न सकेन, तर अब चाहिँ हामीले अनुग्रह चाहिँ यसरी पाएका छौँ कि हामी विश्वासद्वारा मात्रै हामी त्यो अनुग्रहलाई पाउँछौँ, विश्वासद्वारा मात्रै हामीले त्यो कुरोलाई विश्वास गर्न सक्ने रहेछ।